बेलबारीका एक युवकले आफ्नो जन्मदिनमा लाग्ने खर्च कटाएर स्थानीय विद्यालयमा अक्षय कोषको स्थापना गरिदिएका छन्। बेलबारी नगरपालिका वार्ड नम्बर 2 लाल भित्तीका भूपेन्द्र अधिकारीले जन्मदिनमा हुने फजुल खर्च कटाएर स्थानीय कवीर माध्यमिक विद्यालयमा 51,151 रुपियाँ बराबरको अक्षय कोषको स्थापनाका लागि सो रकम बराबरको चेक हस्तान्तरण गरेका हुन्। स्वास्थ्य कर्मी समेत रहेका अधिकारीले आफूले जस्तो अरू बालबालिकाले अध्ययनकै लागि दुःख बिहोर्नु नपरोस् भनेर आफूले अक्षय कोषको स्थापनाका लागि रकम दिएको बताएका छन्। साथै उनले जन्मदिनको देखावा र त्यसका नाममा हुने फजुल खर्च गर्न आवश्यक नरहेको र उक्त खर्च कटाएर सामाजिक सेवामा लाग्नुपर्ने समेत बताएका छन्। पढ्नबाट वञ्चित नहुन् र हाम्रो टोललाई कसरी अगाडि बढाउन सकिन्छ, एउटा जन्मदिन चाहिँ संस्कृति बन्दै जाँदाखेरि त्यो संस्कृति खाने भोज भतेरमा लाग्ने संस्कृतिलाई ढाल्नका निम्ति त्यो संस्कृतिलाई एउटा सामाजिक कार्यका रूपमा ढाल्नलाई परिवर्तन गर्नका निम्ति एउटा सुरुवाती गरेको हो। र यो सुरुवातीलाई मैले कसरी लिएको छु भने, मलाई सानोमा बुवाले पहाडको स्कुलमा पढाउनका निम्ति बुवाले स्कुल खोल्नुभयो। त्यो स्कुल खोल्ने बित्तिकै बुवाको देहान्त भयो। देहान्त भइसके पछाडि पनि मैले जेने तेने आर्थिक अभावले गर्दा पनि यहाँसम्म आइपुग्दाखेरि त्यो बुवाको देनलाई स्मरण गर्दै, बुवाको स्मृति रहोस् भन्नका निम्ति मैले आज जन्मदिन पारेर बुवाको गणेशबहादुर स्मृति छात्रवृत्ति भन्ने रहोस् भनेर चाहिँ मैले यो कोष मेरै वार्डमा, अब म यहाँ वासस्थान गरिरहेको हुँदा मेरै वार्डको एउटा माध्यमिक विद्यालयलाई, त्यो विद्यालयमा कुनै पनि छात्र एउटा आर्थिक अभावको कारणले गर्दाखेरि विद्यालयबाट वञ्चित भएको छ, शैक्षिक क्षेत्रबाट वञ्चित भएको छ भने त्यस्तो विद्यार्थीलाई पढाउनका निम्ति एउटा सानो सेवा पुगोस् भनेर मैले यो कोष स्थापना गर्न लागेको हो। अक्षय कोषको लागि उपलब्ध गराइएको चेक बुझ्दै कवीर मावि बेलबारी दुईका प्रधानाध्यापक दुर्गा प्रसाद गौतमले प्राप्त रकमलाई कोषमा जम्मा गरिने बताउँदै उक्त रकमले विद्यार्थीलाई अध्ययनका लागि प्रेरणा मिल्ने बताएका छन्। साथै उनले कोषको लागि रकम उपलब्ध गराएकोमा धन्यवाद समेत दिएका छन्। प्रत्येक विद्यार्थीहरूलाई कति आउँछ ब्याज सोही अनुसारले हामी छात्रवृत्तिको रूपमा रकम हस्तान्तरण गर्छौँ, जुन चाहिँ सम्बन्धित घर परिवारबाट नै यो रकम हस्तान्तरण हुने काम हुन्छ। र बेलबारी नगरपालिका वार्ड नम्बर 1 अध्यक्ष घनश्याम गौतमले जन्मदिनको अवसरमा विद्यालयलाई अक्षय कोषको स्थापना गरिदिनु आफैमा स्वागत योग्य काम रहेको बताउँदै अरूले पनि यस्तो कामको अनुसरण गर्नुपर्ने बताएका छन्। भूपेन्द्र अधिकारीज्यूको 30 जन्मदिनको उपलक्ष्यमा साथै आफ्नो 30 जन्मदिनकै दिन अधिकारीले आफूले बाल्यकालमा पढेको चयनपुर 10 रहेको सिंहेश्वर आधारभूत विद्यालयमा पनि रु 31,000 बराबरको अक्षय कोषको घोषणा समेत गरेका छन्।